नमस्कार। कार्यक्रम देशमा आजमा स्वागत छ। म विष्णु बसौला। आज हामी रुकुम घटनाको अपडेट सहित उपस्थित भएका छौँ। 10 गते रुकुम घटना भएको थियो। रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 4 को सोती भन्ने ठाउँमा भएको घटनाको विषयलाई लिएर अहिले देशभरि आन्दोलन जारी रहेको छ र न्यायको माग गर्दै आन्दोलन जारी रहेको छ। सत्य तथ्य छानबिन हुनुपर्ने पनि माग भएको छ। घटनामा 6 जनाको ज्यान गएको छ। सुरुमा बेपत्ता भएकाको खोजी कार्य अगाडि बढाउँदा 6 जनाको शव फेला परेको छ र 6 जनाको शवको शनाखतपछि पोस्टमार्टमपछि अन्तिम संस्कार पनि सकिएको छ। तर पनि सङ्घर्षका कार्यक्रम भने दिनानुदिन विभिन्न जिल्लामा चर्किँदै गएको छ। यही अवस्थामा गृह मन्त्रालयले छानबिन गर्नका लागि उपसचिवको संयोजकत्वमा समिति गठन गरेको छ र अहिले समिति जाजरकोट पुगेको जानकारी छ र छानबिनको काम अगाडि बढाइरहेको छ। घटनामा संलग्न मध्ये 27 जनाको नाममा किटानी जाहेरी दर्ता भए पनि 25 जनामाथि अनुसन्धान भइरहेको छ र 2 जना व्यक्ति फरार भएको जानकारी आएको छ। यही बीचमा संसदमा यो कुरा निकै जोडतोडका साथ उठ्यो र संसदबाट विशेष छानबिन समिति बनाउनका लागि पनि माग भएको थियो र सांसदहरूको माग बमोजिम संसदीय विशेष छानबिन समिति गठन भएको छ। हामीसँग छानबिन समितिका संयोजक देवेन्द्र पौडेल सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। छानबिन समिति गठन भएको छ। अब छानबिनको प्रक्रिया कसरी अगाडि बढ्छ? हामीले यो खास गरी संविधान संशोधनको प्रसङ्गमा भएको हुँदाखेरि संविधान संशोधनको प्रसङ्ग पर्सिएको पछिसम्म टुङ्गो लाग्छ। त्यसपछि मात्रै हामी त्यो प्रक्रियामा प्रवेश गर्नेछौँ र निकै संवेदनशील, अब निकै चाहिँ भावनात्मक र निकै नेपाली समाजलाई उद्वेलनमा पुर्याउने प्रकृतिको चाहिँ घटना भएको हुँदाखेरि त्यो घटनाको बारेमा निकै गहिराइमा पुगेर सत्य तथ्य छानबिन गर्नु छ। सदनमा निकै जोडतोडका साथ यो विषय उठेको छ र उच्च स्तरीय संसदीय समिति गठन भएको छ। अब अहिले नै त्यो घटनाको बारेमा हामीले प्रतिक्रिया दिनु सान्दर्भिक हुँदैन। हामी चाहिँ निष्पक्षतापूर्वक कसैको प्रेसर, कसैको दबाव, कसैका पनि केही कुरा नसुनिकन घटनामा के भएको हो, कसरी घटना घट्न पुग्यो र सम्बन्धित चाहिँ ती होनहार युवाहरूको ज्यान कसरी गयो, को सहभागी थिए, सबै कुरा हामी सत्य तथ्य गएर हामी छानबिन गरेर ल्याउनेछौँ। समिति त बन्यो, समितिलाई कार्यादेश के छ? समितिको हामी पहिलो बैठक सम्भवतः हामी भोलि बस्छौँ। फोनमा मात्रै र अनौपचारिक कुरा भएको छ। हामी हिजो पनि दिनभरि यो सदनसित सम्बन्धित व्हिपमा थियौँ, सदनभित्रै थियौँ। 8:30 बजे मात्रै सदन सकिएको हो। आज पनि सदन छ, आज पनि व्हिप छ र यो दुवै दिनका व्हिप सकिएपछि अब एउटै मात्रै व्हिप बाँकी रहन्छ। त्यो भनेको नक्सा पास गर्ने दिन बाँकी रहन्छ। अनुसूची संविधानको संशोधनको विषयलाई टुङ्गो लगाइसकेपछि हामी चाहिँ त्यो बारेमा हामीले आचार संहिता बनाउने, त्यो बारेमा कसरी काम गर्ने, विगतका प्रचलित मान्यताहरू के कस्तो प्रकृतिका थिए, गृहले चाहिँ के कुराहरू सूचना कलेक्सन गरेको छ, सबै कुराहरू हामी त्यसपछि सुरुवात गर्छौँ। अब छानबिन समिति गठन भएको छ। समिति रुकुम पुगेर अनुसन्धान गर्छ होइन? हामी उहीँ पुग्छौँ। हामी कमसेकम 10 दिन जति त्यहाँ मोटामोटी 7 देखि 10 दिन जति सबै कुराहरू छानबिन गर्ने, त्यहाँ बुझ्ने भनेका छौँ। हामी उहीँ पुग्छौँ, घटनास्थलमै हामी पुग्छौँ। यहाँ प्रतिवेदन बुझाउने मात्रै कार्यादेश हो कि थप पनि अझै अधिकार छ? होइन, हामीले प्रतिवेदन बुझाउने हो। प्रतिवेदन चाहिँ बुझाइसकेपछि कारबाही गर्ने त गृहले, सरकारले, राज्यले कारबाही गर्ने कुरा हुन्छ। संसदीय समितिले प्रतिवेदन बुझाउने हो। जे भएको, जे घटना घटेको हो त्यसका सबै तथ्यहरू सहित हामी प्रतिवेदन बुझाउँछौँ। अब अझै पनि 4-5 दिन काठमाडौँमै रहनुपर्ने अवस्था छ। अब 1 महिनाको समय दिएको छ, पर्याप्त छ? पर्याप्त चाहिँ पुग्छ। हामीले कतिपय कुरा काठमाडौँमा नै तयारी गर्नुपर्ने छ। त्यसको कार्यविधि बनाउने कुरा, अरू कतिपय गृहसित चाहिँ संयोजन गर्ने कुरा, गृहले बनाएको समितिका तथ्यहरू पनि लिन बाँकी छ। त्यो लिने कुरा हामी यो बिचमा सक्छौँ। त्यसपछि हामी फिल्डमा जान्छौँ। यहाँको पार्टीका प्रभावशाली नेता, त्यति बेला सशस्त्र सङ्घर्षका एकजना योद्धा जनार्दन शर्मा, पूर्व गृहमन्त्रीको क्षेत्र भएकाले पनि त्यहाँ राजनीतिकरण भएको लगायतका खबर बाहिरिएको छ। निष्पक्ष छानबिन होला भन्ने आधार चाहिँ के छ? अब यो विषयमा मलाई धेरै नसोध्नुहोस्। कसैका कुरा, जोसुकै जतिसुकै राज्यको पहुँच र प्रतिनिधित्व भएका साथीभाइहरू, व्यक्तित्वहरू भए पनि
घटनाको यथार्थ जे हो तथ्य हामी ल्याउँछौँ, कसैको प्रेसर हामीले सुन्ने छैनौँ। अब संसदीय समिति बनाएका थुप्रै घटना अझै पनि अन्तिम निष्कर्षमा पुगिसकेका छैनन्। यो घटनाको लागि पनि त थुप्रै प्रकारका चुनौती छन्। घटनामा मुचुल्का सङ्कलन नभएको, त्यसपछि त्यहाँ जाहेरी दर्ता गर्नका लागि लामो समय लागेको लगायतका थुप्रै प्रसङ्गहरू छन्। चुनौती त निकै छन्। चुनौतीलाई सामना गर्ने हो, सदनमा कुरो उठिसकेपछि जिम्मेवारी ग्रहण गर्ने हो। संसदीय समितिमा सम्मानित सदनले हामी केही मान्नेहरूलाई जिम्मा दिएको हुँदाखेरि हामी त्यसलाई निकै चाहिँ मेहनत गरेर हामी त्यो विषयको तथ्य सत्य हामीले ल्याउने हो, हामी ल्याउँछौँ। त्यसमा विश्वस्त रहनुको निम्ति सम्बन्ध पक्षलाई अनुरोध गर्न चाहन्छु मैले। अहिले विभिन्न जिल्लामा आन्दोलन चर्किँदै गएको छ। अब संसदीय विशेष समिति पनि सत्तारूढ पक्षकै नेतृत्वमा बन्यो भन्ने खालका असन्तुष्टिका आवाज पनि छन् र निष्पक्ष छानबिन हुँदैन भन्ने गरी उहाँहरू आन्दोलनमा उत्रिरहनु भएको छ। उहाँहरूलाई यहाँको प्रतिक्रिया के हो? मैले केही प्रतिक्रिया दिँदैन। अहिले सदनभित्र रहेका सबै दलको प्रतिनिधित्व छ, त्यस कारणले यो कुनै सत्तारूढ पार्टीको तर्फबाट बनाइएको होइन, यो सम्मानित सदनबाट बनाइएको उच्च स्तरीय कार्यदल भएको हुँदाखेरि त्यही रूपमा बुझिदिनु हुन सबै पक्षलाई अनुरोध गर्छौँ। सदनभित्र प्रतिनिधित्व गर्ने सबै पार्टीका साथीहरू यो समितिमा हुनुहुन्छ। ठिक छ। अब यहाँहरू 10 वर्ष सशस्त्र सङ्घर्षमा जाँदा यो मूल मुद्दा थियो समानता स्थापना गर्ने, र यही बिचमा छुवाछुत विरुद्धका कानुन बनेपछि पनि धेरै यस्ता प्रकारका घटना भएको देखिएको छ। यहाँ सोही समय सक्रिय एउटा व्यक्तिका रूपमा रहनु भएको थियो, राजनीतिमा सोही समय पनि हुनुहुन्थ्यो, अहिले एउटा प्रभावशाली नेताको छवि बनाउनु भएको छ। सोही मुद्दा बोकेर धेरै पटक सरकारको नेतृत्व पनि गरे यहाँको पार्टीले, यहाँहरू मन्त्री बन्नुभयो। अहिले पनि त समानताको नारा त नारामा मात्रै सीमित भएको देखियो नि, यसको लागि किन पहल हुन सकेन? अब यो संविधानमा त यो छुवाछुतको कुरालाई कहीँ कतै पनि छुट दिएको छैन। संविधानमा बनाइएका कतिपय कानुनहरूमा सबै नागरिक समान हुने कुरा हामीले प्रत्याभूत गरेका छौँ र संविधान पालना गर्ने कुरामा कतिपय सामाजिक क्षेत्रमा अथवा समाजमा यस प्रकारका परिघटनाहरू हुने गरेका छन् र यो बारेमा अलिकति संविधान विपरीत हामीले गरेका मूल्य मान्यता विपरीतका कामहरू भए भनेदेखि त्यसलाई संविधान सम्मत कानुन सम्मत तरिकाले कानुन दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा चलिरहेका छन् र त्यसलाई संविधानमा उल्लेख गरेको ल्याएको हक र अधिकारलाई सबै मानिस बराबर हुन् भन्ने कुराको प्रत्याभूति हामीले समाजमा दिन सक्नुपर्छ। त्यो नै आजको आवश्यकता हो। अब यहाँहरूको त्यति बेला सशस्त्र सङ्घर्षको सुरुवाती क्रमको उद्गम स्थान मध्येको एउटा रुकुममै पनि त यो खालको विभेदको घटना रहेछ भनेको देशव्यापी रूपको अवस्था त झन् यसले त उदाङ्गो पारिदियो अहिलेको अवस्थामा। कृपया यो विषयमा के भएको भन्ने कुरा अहिले नै छानबिन नगरिकन मलाई नसोध्नु होला। हामी त्यहाँ गएर छानबिन गरेपछि मात्रै यो बारेमा हामी सार्वजनिक गर्नेछौँ। तर फेरि पनि मैले अहिले पनि भनिसकेँ, संविधानमा कानुनले उल्लेख गरेका कुरा विपरीत कसैले सामाजिक विभेदका परिघटनाहरू अपनाउँछ भनेदेखि त्यसलाई राज्यले कानुनी प्रक्रिया अपनाउनुपर्छ। त्यसमा प्रश्न हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले भन्न खोजेको प्रश्न कहाँनिर हो भने यहाँहरूले समानता जातीय विभेद उन्मूलनका ठुल्ठुला नारा त्यति बेला लगाइएको अवस्था थियो र अहिले संविधान बनेको छ, सशस्त्र सङ्घर्ष स्थगित भएको पनि, शान्ति प्रक्रियामा आएको पनि लामो समय बितेको छ। त्यसपछि हामीले यी मुद्दा यी नारालाई निरन्तरता दिन नसक्दाको परिणाम हो कि यो भन्ने मात्रै भन्न खोजेको हो। अब यो चाहिँ त्यति बेलाका आन्दोलन खास गरी जनयुद्ध र जनआन्दोलनसँग यो घटना जोड्न मिल्दैन। बरु चाहिँ अहिलेका सामाजिक विभेदका कतिपय प्रसङ्ग अनुरूप चाहिँ समाजमा उच्च निचताको अभिव्यक्ति हुने कुराबाट विश्लेषण गर्न कतिपयले प्रयत्न गरेका छन्, त्यसमा सत्यता होला। तर विगतका ऐतिहासिक आन्दोलनका पृष्ठभूमिहरूसँग त्यो घटनामा सहभागी भएको उमेर समूहका कतिपय मृत्यु भएका व्यक्तिहरूको पृष्ठभूमिलाई हेर्दाखेरि पनि त्यतापट्टि नजोड्नको निम्ति र निष्पक्ष छानबिनको निम्ति सबै पक्षले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आयौँ, धेरै प्रकारका अधिकारका कुरा गर्छौँ, तर पनि जातीय विभेदसम्म पनि त हामीले अन्त्य गर्नका लागि पहल चाल्न सकिएको रहेनछ। मलाई त्यस्तो लाग्दैन। संविधानले चाहिँ प्रश्न गरेको छ, समाजमा त्यस्तो भयो भनेदेखि प्रचलित कानुन अनुरूप चाहिँ अदालतमा सम्बन्धित निकायमा घचघचाउने चाहिँ अधिकार छ। त्यसको निम्ति सम्बन्ध पक्षले हामीले संविधान गरेको व्यवस्था अनुरूप संविधानमा कहीँ कतै पनि उच्च नीचको व्यवहार गर भन्ने कुरा कहीँ लेखिएको छैन। संविधानमा त छ, संविधानमा त थुप्रै कुरा लेखिएको छ, तर यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि त निरन्तरताको प्रक्रियाको लेखिएको मात्रै होइन। म यहाँलाई भन्न चाहन्छु, लेखिएको मात्रै होइन,
नेपालको लोकतन्त्र भनेको समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको आंशिक भए पनि सुनिश्चितता भएको भनिएको छ। यो प्रकारको चाहिँ लोकतन्त्र हामीले भनेका छौँ। त्यसकारण औपचारिक लोकतन्त्र मात्र होइन, समावेशी र समानुपातिक पहुँचको प्रतिनिधित्व सहितको लोकतन्त्र हो नेपालको। त्यसकारणले संविधानले कुरा प्रष्ट गरेको छ। समाजमा कतिपय त्यस प्रकारका संविधानलाई नमान्ने तत्त्वहरू छन् भनेदेखि त्यसलाई चाहिँ राज्यका प्रचलित कानुन अनुरूप एउटा कारबाहीको प्रक्रियाभित्र ल्याउनुपर्छ। अब उनीहरूलाई प्रतिनिधित्व गराउनका लागि कोटा निर्धारण गरियो भन्दैमा त्यसपछि अभियानहरू निरन्तर जातीय मुद्दा उन्मूलन गर्नको लागि, समानता कायम गर्नका लागि खोइ त कतै पनि अभियानहरू यस्ता प्रकारका कार्यक्रमहरू देखिँदैनन् त। अब यो खास गरी अब सबै ठाउँमा त्यस्तो छ जस्तो त मलाई लाग्दैन, किनभने राज्यले बनाएका नीति नियम ऐन कानुन प्रणालीहरूमा विभेद गर्ने भन्ने कहीँ पनि छैन। तर संस्कार र संस्कृतिमा समाजमा अनौपचारिक रूपमा त्यस प्रकारको विवादहरू छन् भने हामी त्यसका विरुद्धमा सम्बन्धित समुदायलाई त्यस प्रकारको उच्च निचो नहुनको निम्ति फिलिङ जो भइराखेको छ प्रतिवाद गर्नको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। तर अब अरू विषय यो घटनाबाट चाहिँ सम्बन्धित कुरा लिएर अन्त तन्काएर हामी अहिले बहस गर्ने अवस्थामा हामी छैनौँ। अर्कै प्रसङ्गमा हामी छलफल गरौँला। यो घटनाको बारेमा सत्य तथ्य निष्पक्ष प्रकारले कुनै जात धर्म समुदाय सम्प्रदायका आधारमा होइन कि घटनाको बारेमा सही छानबिन गरेर ल्याउने कुरामा सहयोग गरिदिनु हुन सबै पक्षसित म अनुरोध गर्न चाहन्छु। यहाँसँग म के अनुरोध गर्छु भने त्यति बेलाको मुद्दा त्यति बेलाको अवस्था अहिलेको अवस्थामा समाजमा खासै त्यस्तो खालको परिवर्तन देखिएन र सोही अनुसारको जातीय मुद्दा उन्मूलन गर्नको लागि समानता कायम गर्नको लागि अभियान प्रभावकारी तरिकाले चाल्न नसकिएको भन्ने कुरा त स्वीकार गर्न सक्नुहुन्छ नि। अनि यो विषयमा म अर्कै प्रकारले यहाँसँग छलफलमा भाग लिनेछु, किनभने यो घटना चाहिँ निकै संवेदनशील घटना छ। यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। 6जना होनार नेपाली युवाहरूको ज्यान गएको छ। उनीहरूको ज्यान जानु निकै दुःखदायी र निकै दर्दनाक अवस्था हो। त्यसो भएको हुँदाखेरि यो बारेमा अरू विषयतिर तन्काएर कहाँ के घटना रुकुमको घटना अहिले छोडौँ, प्रवृत्ति र हाम्रो वर्तमान अवस्थामा अलिकति केन्द्रित रहौँ। अहिले चाहिँ मैले यहाँलाई हिजै भनेको थिएँ, अहिले यो घटनाको बारेमा म आफै संयोजक छु। यो घटनाको बारेमा धेरै चाहिँ छलफल बहस गरेर बाहिर डिबेट गरेर घटनाको छानबिनमा सही कुरा आउन सक्दैन। त्यसकारण यो बारेमा धेरै कुरा मलाई तन्काउने प्रयत्न नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब अन्तिममा तपाईँलाई ठिकै छ, अन्तिममै सोध्छु। अब यस्ता खालका समानता स्थापना गर्नको लागि त निरन्तर अभियानको आवश्यकता देखियो। यसको लागि यहाँहरूको सत्तारूढ दलकै प्रभावशाली नेता हुनुहुन्छ। यहाँहरूको अभियान यहाँहरूको पछिल्लो अब यस्ता मुद्दालाई फेरि पनि यस्तो प्रकारको घटना नदेखियो, समाजमा विभेद संविधानमा लेखेर मात्र होइन व्यवहारमा पनि हटोस् भन्नका लागि के पहल हुन सक्छ? अनि यो संविधानमा त खालि लेख्नको निम्ति लेखिएको होइन, संविधानमा लेखेको कुरा लागू गर्नको निम्ति लेखिएको हो। मानिसले मानिसमाथि गर्ने धर्म जात समुदाय र सम्प्रदायका कारणले तल र माथिको विभेद गर्ने कुराको अन्त हुनुपर्छ र त्यसको निम्ति अहिले रहेको पार्टी पनि लडिरहनेछ, म व्यक्तिगत रूपमा पनि लडिरहनेछु। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। हामीसँग देवेन्द्र पौडेल सम्पर्कमा रहनु भएको थियो। संसदले गठन गरेको रुकुम घटना सम्बन्धी संसदीय विशेष छानबिन समितिका उहाँ संयोजक रहनु भएको छ। हामीले अबको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ, अनुसन्धानमा थुप्रै प्रकारका चुनौती छन् र यसलाई कसरी सामना गर्ने र सत्य तथ्य प्रतिवेदन ल्याउनको लागि विश्वसनीय आधार के र सोही समय 10 वर्ष सशस्त्र सङ्घर्षमा हुमिएको समयमा धेरैवटा मुद्दा मध्येको माथिल्लो कोलुममा लेखिने र माथिल्लो तहमा लेखिने र धेरै उच्चारण गरिएको र धेरै पटक आन्दोलनमा पर्चा पम्पलेटमा लेखिएको जातीय समानताको मुद्दा, भेदभाव रहित समाजको स्थापना गर्ने मुद्दा अहिले कहाँ पुग्यो? त्यति बेलाको तत्कालीन सशस्त्र सङ्घर्ष गर्ने समयको मुद्दालाई अहिले छाडिएको हो र साथसाथै अहिलेको अवस्थामा अब संविधानमा लेखेर मात्रै भएन, सामाजिक विभेद घटाउनको लागि र समाजबाट सामाजिक विभेद उन्मूलन गर्नका लागि के गर्न सकिन्छ, यस्तै विषयमा संवाद केन्द्रित रह्यो र उहाँले निष्पक्ष प्रतिवेदन ल्याउने र छानबिनको लागि रुकुममै पुगेर त्यहाँका उपलब्ध प्रमाणको आधारमा प्रतिवेदन तयार पार्ने बताउनु भएको छ। रुकुम घटना निकै संवेदनशील छ, जातीय विभेदका कारण घटना भएको भनिएको छ। यसलाई नरसंहारको रूपमा व्याख्या गर्ने पंक्ति पनि अहिले बढेको छ।
यो समाजलाई नै दुखी बनाउने खालको घटना हो र 21औं शताब्दीमा यो जातीय विभेदको पराकाष्ठा पनि हो। समाजलाई लज्जित बनाउने खालको घटना हो र यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छवि धमिल्याउने खालको एउटा घटना हो। नेपालमा सदैवदेखि जातीय विभेदले जरा गाडेको छ भन्ने समाजले अझै पनि कतै न कतै मन मस्तिष्कमा राखिरहेको छ भन्ने पनि यो घटना ज्वलन्त उदाहरण हो। नेपालमा 2020 सालमा बनेको मुलुकीय ऐनले नै छुवाछुत मुक्त समाज बनाउने पहल स्वरूप छुवाछुत दण्डनीय भनेको छ। त्यसैगरी नेपालमा 2063 साल जेठमा संसदबाट छुवाछुत मुक्त मुलुक बनाउने घोषणा भएको छ। 2068 सालमा छुवाछुत मुक्त समाज निर्माण गर्ने उद्देश्यसहित दण्ड सजायको समेत व्यवस्था गरिएको छ। 48 सालपछि 20 भन्दा धेरै दलित समुदायका व्यक्तिको जातीय विभेदका कारण हत्या भएको देखिएको छ। त्यसैगरी 68 सालमा जातीय विभेद विरुद्धको ऐन बनेपछि 19 भन्दा धेरै व्यक्तिको हत्या भएको छ, जुन जातीय विभेदका कारण भएको भनिएको छ। र अहिलेको अवस्थामा जातीय विभेदका लागि थुप्रै किसिमका अभियानहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखिए पनि व्यवहारत त्यस्तो प्रकारको प्रभावकारी खालको कुनै पनि किसिमको अभियान देखा परेको छैन। र दलित सङ्घर्ष समिति, दलित मुक्ति अभियान लगायतका थुप्रै प्रकारका अभियानहरू वर्षभरि नै कार्यालय खोलेर बसे पनि उनीहरूले पनि खासै परिणाम देखिने खालको र सम्बन्धित निकायसम्म घचघचाएर सम्बन्धित क्षेत्रसम्म पुर्याउने खालका योजना ल्याउन सकेका छैनन्। संविधानले दलित आयोगको व्यवस्था गरेको छ, तर दलित आयोग पनि पदाधिकारी विहीन रहेका छन्। दलितका मुद्दा ओझेलमा परेको भन्दै अहिले दलित समुदायहरू निकै चर्का नारा लगाएर रुकुम घटनासँग जोडेर सडकमा उत्रिएको देखिएको छ। तर यसअघि समानताको मुद्दा उठाउनका लागि अहिलेको अवस्थामा तयार भएका उनीहरूको गतिविधि भने खासै देखिएको थिएन र गतिविधि शून्य प्राय थियो। रुकुमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोतीमा भएको घटनामा 6 जना व्यक्तिको ज्यान गएको छ। भेरी नगरपालिकाका नवराज विक, जो आफ्नो 3 वर्षदेखि प्रेम सम्बन्धमा भएकी प्रेमिकालाई लिनको लागि सोतीको चौरजहारीको सोती पुगेका थिए र जातीय विभेदका कारण घटना भएको र यो घटनाको निष्पक्ष छानबिन गरिनुपर्ने पनि माग भएको छ र उनीहरूलाई लखेटेर निकै बर्बरतापूर्ण तरिकाले हत्या गरिएको घटनामा संलग्न केही व्यक्तिहरूको भनाइ बाहिर आएको छ र भेरी नगरपालिकाबाट 18 जना युवा चौरजहारी पुगेको देखिएको छ र जसमध्ये 11 जना व्यक्ति भेरी नदीमा हाम फालेको उनीहरूले बताएका छन् र केही व्यक्ति बाँच्न सफल भएका छन् र उनीहरूले स्थानीयले लखेटेर ढुङ्गाले हानेर हत्या गरेको बताइरहेका छन्। हामीसँग संवाददाता भीम बहादुर परियार सम्पर्कमा रहनु भएको छ। भीम, रुकुम घटनाको अहिले सो क्षेत्रमा के भइरहेको छ, अनुसन्धान कसरी अगाडि बढेको छ, परिवारको माग के छ, जानकारी गराउनुहोस्। विष्णु, रुकुमको बारेमा अहिले पछिल्लो अपडेट गराउनु पर्दा निकै तीव्र गतिमा अनुसन्धान अघि बढेको भन्ने मैले प्रशासनबाट जानकारी प्राप्त भएको छ भने त्यहाँको रुकुमको सिडिओ साहबले भन्नुभएको थियो 25 जनालाई नियन्त्रणमा लगिसकेको उहाँले जानकारी दिनुभएको छ भने जुन किटानी मुद्दा जाहेर गरिएका 20 जना मध्ये 2 जना फरार रहनु भएको छ र वडा अध्यक्ष लगायत जुन सुषमा मल्ल हुनुहुन्थ्यो उहाँ लगायत 25 जनालाई नियन्त्रणमा लगेर राखिएको छ भन्ने मलाई रुकुमको सिडिओ साहबले जानकारी दिनुभएको छ भने त्यसै गरी अहिले विभिन्न मानव अधिकार कर्मी पत्रकारहरू, राष्ट्रिय दलीय पत्रकारहरूको टोली त्यहाँ गएर प्रत्यक्ष अनुगमन गरिरहेको छ र उहाँले ज्ञापन पत्र बुझाउने भन्ने तयारी, त्यस्तो खालको तयारी गरिरहेका छन्। विभिन्न किसिमको अधिकार कर्मीहरू त्यहाँ गएर पछिल्लो त्यो घटनाको विस्तृत रूपमा चाहिँ अनुसन्धान गर्ने प्रक्रिया जारी राखेका छन् भनेपछि अनि सुरक्षा निकायबाट पनि जुन फरार भएका व्यक्तिहरूलाई निकै निगरानी राखेर तीव्रताका साथ खोजी गरिरहेको मैले जानकारी प्राप्त भएको छ। अहिले परिवारले के माग गरिरहेको छ, प्रशासनले परिवारसँग संवाद कसरी अगाडि बढाएको छ र घटनामा संलग्न भनेर किटानी जाहेरी दर्ता गरिएका मध्ये पनि सबैजना प्रहरीको सम्पर्कमा नआएको जानकारी छ, पछिल्लो अवस्था के हो?
अरू सबै नै जानकारी आइसकेका जुन किटानी मुद्दा दायर गरेका 2 जना मध्ये 20 जना मध्येका 2 जना फरार रहेका हुन् भनेपछि घर परिवारको माग भनेकै सांस्कृतिक सहित घोषणा गर्नुपर्छ, प्रेम गरेकै भरमा मारीको भन्ने उनीहरूको जोरदार माग रहेको छ भनेपछि त्यसै गरी राहतको कुरा पनि छ। त्यसै गरी अनि जुन त्यो घटनामा संलग्न गाउँ नै उठेर आएको गाउँका सम्पूर्णले त्यसरी हातपात गरेर कुटी कुटी मारेको भन्ने जुन घटना छ त्यो घटनालाई जुन जति घटनामा संलग्न छन् ती सबैलाई कानुनी कठघरामा उभ्याउनुपर्छ, कानुन बमोजिम कारबाही गर्नुपर्छ भन्ने पीडित परिवारहरूको माग छ। अहिले घाइतेहरूको अवस्था कस्तो छ? घाइतेहरूको अवस्था भन्दा बदला निकै गम्भीर छ। विभिन्न युट्युबरहरू र विभिन्न जुन अनुसन्धानमा गएका टोलीहरूले उनीहरूलाई सोधेर हैरान पारेका छन्। फरक फरक किसिमका प्रश्नहरू राख्ने र जुन घाइतेहरू पनि थोरै मात्रामा जुन कम उमेर समूहका बालबालिका भित्र नै पर्छन्। 18 वर्षभन्दा माथि नायिका धेरै छैनन्, त्यसैले बढीमा 18 वर्ष पुगेका छन्। तिनीहरूको मानसिक अहिले एकदमै तनावग्रस्त अवस्था छ। बोल्ने सक्ने समेत पनि अवस्था छैन। मदनसाहित लगायतका तिनीहरू बोल्न सक्ने अवस्था छैन। सोध्यो भने पनि सामान्य रूपमा के भएको त्यो घटनाको बारेमा भन्नुहुँदा मलाई केही पनि थाहा छैन भन्छन्। कतिखेर भने त्यो घटनाको विस्तृत रूपमा भन्नु पर्यो अनि अन्य कुराहरू सोधिरहँदा पहिला के काम गर्थ्यो, अहिले किन बसियो, के भइरहेको छ भनेपछि मलाई केही थाहा छैन, म हावा हो यस्ता खालका प्रतिक्रिया दिने गरेका छन्। उनीहरूको उपचार पनि भइरहेको अवस्था छैन। त्यहाँको नगरपालिकाका मेयरले चाहिँ सामान्य रूपमा चाहिँ उहाँले व्यक्तिगत तर्फबाट उपचार गर्नुभएको छ। उनीहरूको चाहिँ उपचारको कुनै पनि वास्ता भएको छैन भन्ने उहाँले प्रतिक्रिया दिएका छन् भनेपछि अनि मानसिक रूपमा एकदमै त्रसित भएको अवस्था छ। अब रुकुम त्यति बेला सशस्त्र सङ्घर्षको उद्गम स्थान, त्यसपछि पूर्व गृहमन्त्री जनार्दन शर्माको निर्वाचन क्षेत्र पनि हो। त्यहाँ पीडित र पीडक पक्ष दुवै नेकपाका मतदाता सक्रिय सदस्य भएको, घटनालाई थामथुम पार्न खोजिएको, राजनीतिकरण भएको लगायतका खबर बाहिरिएका छन्। यसमा सत्यता कति छ? स्थलगत रूपमा देखिएको के हो? त्यसमा आन्दोलन गर्नुहुन्न, सरकारलाई दबाब दिनुहुन्न, सरकारलाई क्षति पुर्याउने काम गर्नुहुन्न भन्ने त्यहाँका जनप्रतिनिधि जुन राजनीतिक नेकपाका राजनीतिकहरूको प्रति जोडका साथ लागिरहेका छन् र घटनालाई मोड्ने प्रक्रिया कस्तो भनेपछि जुन घटनास्थल जुन पीडितको घरमा नै जुन पीडितका आफन्त जुन त्यहाँका राजनीतिक त्यहाँका जान्ने बुझ्नेहरूले नै सङ्घर्ष समिति गठन गरेका छन्। त्यो सङ्घर्ष समितिको माग के राखेका छन् भनेपछि अब रुकुम र जाजरकोट आवाज गर्ने समस्या सहज होस् भन्ने खालको चाहिँ उनीहरूले चाहिँ त्यस्तो खालका मागहरू राखेका छन्। जो कि घटनालाई आधारित रहेर त्यस्तो घटनालाई नै बाहिर ल्याउने तरिकाको नभएर सामान्य रूपमा हचुवाको भरमा आफ्नो व्यक्तिगतको लागि भएर जस्तो न कुनै न कुनै एङ्गलबाट कुनै न कुनै तरिकाबाट त्यो घटनालाई तोडमोड खोज्ने र कमजोर गराउने र जति सक्दो त्यो घटनामा भएका तथ्यप्रमाणहरू छन् तिनीहरूलाई चाहिँ कमजोर गर्ने प्रयास स्थानीय तहदेखि जुन कार्यपालिका सदस्यहरूदेखि त्यहाँ राजनीतिक गर्ने व्यक्तिहरूदेखि सम्पूर्णको चाहिँ सक्रियता चाहिँ भित्रभित्र आफ्नो तरिकाले चाहिँ माहौल बनाइरहेको अनुमान गर्न सकिन्छ। भीम, अहिलेको अवस्थामा अब ज्यान जानेको गइसक्यो, घटना भइसक्यो, अब सरकारलाई क्षति नपुर्याउँ, सरकारको साख नगुराउँ, घटना मिलाउँ भन्ने पक्षमा माथिल्लो तहका को संलग्न देखिएका छन्? त्यसमा चाहिँ जुन नेकपाकै नै अलि अग्रज व्यक्ति भन्ने जुन राजनीति गर्ने लाग्नेहरू उहाँले चाहिँ विभिन्न किसिमका घर परिवारलाई जुन पीडितका घर परिवारलाई विभिन्न लोभ लालच देखाएर विभिन्न किसिमका ठकाइ गरेर त्यस्तो खालको प्रतिक्रिया छोरा मरिहाल्यो जे हुनुभएको अकस्मात भएको घटना हो भन्नसम्म पनि त्यस्तो प्रतिक्रिया दिनेसम्म पनि पुगाएका छन् भनेपछि अर्को समस्या के भइरहेको छ भनेपछि जुन नवराज विकको बुवा हुनुहुन्छ उहाँ चाहिँ अहिले पछिल्लो अवस्थामा त्यति सक्रियका साथ विद्रोही तरिकाले मेरो छोराले न्याय पाउनुपर्छ भन्ने तरिकाले अलिक कमजोर भएको हुनाले अन्य समुदायका अन्य जुन मृतक परिवारजनहरूले नवराजको कारणले हाम्रा छोराछोरीले ज्यान गुमाउनु पर्ने तर नवराजको बुवा अहिले के हुनुभएको भन्ने तरिकाले भयो भने भोलि अर्को घटना निम्त्याउन सक्छ। हामी झन् नवराजको बुवाप्रति खनिने सम्भावना चाहिँ प्रबल देखिन्छ। नवराजका बुवालाई प्रभाव मात्र हो कि दबाव पनि भएको जानकारी छ? त्यस्तो खासै उहाँको मुखबाट त्यस्तो कुनै त आएको छैन, तर ठाउँ ठाउँ उहाँलाई रोक्दा एउटा मान्छे आउँछ, एउटा सोधेर जान्छ, अर्को आएर अर्को भनेर दिन्छ, अर्को भनेर अर्को आएर दिन्छ। त्यसरी चाहिँ मान्छेको भेटघाट गर्ने क्रम पनि एकदमै तीव्र गति भएको हुनाले पनि र उहाँलाई पनि उहाँको मम्मीले भन्नुहुन्थ्यो, नवराजको मम्मीले भन्नुहुन्थ्यो नगरपालिकामा कुनै ठाउँमा कर्मचारीको व्यवस्थापन गरौँला, राहतको व्यवस्थापन गरौँला भन्ने खालका चाहिँ लोभ लालच पनि आयो भन्ने मैले उहाँबाट सुनेको छु भनेपछि अन्य बाँकी चाहिँ त्यो धम्की नै आएको भन्ने चाहिँ मैले त्यस्तो चाहिँ उहाँबाट सुनेको छैन।
भीम, अहिले घटनामा 5 दिनपछि मात्रै प्रहरीले जारी लियो। घटनास्थलमा प्रहरी पुग्दा पनि मुचुल्का सङ्कलन गरेको अवस्थाको विषयमा प्रहरीले खुलासा गरेको छैन। घटना कुन प्रमाणको आधारमा कुन प्रमाणलाई आधार मानेर अनुसन्धान अगाडि बढ्नेछ? घटनाका प्रमाण के छन्? यो अनुसन्धान कति चुनौतीपूर्ण छ? घटनाको विषयमा सबैभन्दा बलियो आधार भनेकै घटनाका जुन भेरी नदीमा फालिएको शवहरू पानी खाएको छैन र टाउकाहरूमा शरीरमा धारिलो हतियारले प्रहार गरेको छ र निदान बसेको छ। सबैभन्दा बलियो प्रमाण चाहिँ यो हुन सक्छ भनेपछि अब जुन प्रहरीको मुचुल्काहरूमा पनि प्रहरी पहिले नै भेटेको अवस्था छैन। गोदाखोरले तिमीले पनि मैले पछिल्लो लिएको जानकारी अनुसार गोदाखोरले तिमीले भेटेर उद्धार गरेको छैन। अनि त्यहाँका स्थानीय नागरिकहरूले भेटाएर अनि गोदाखोरले तिमीलाई खबर गरेर उद्धार गरेको मैले जानकारी प्राप्त भएको छ भनेपछि त्यसरी गोदाखोरको टिम र सुरक्षाकर्मीहरूबाट त्यति सहयोग नभएपछि त्यहाँका स्थानीयहरू आफै सक्रिय भएर लागेर जुन शवहरू उद्धार गरिएका थिए भनेपछि अनि रुकुम र जाजरकोटको त्यो घटना चाहिँ रुकुममा भएको हुनाले जाजरकोटमा चाहिँ किटानी मुद्दा जारी गर्नुपर्ने भएको हुनाले जाजरकोटको जिल्ला प्रहरी कार्यालयले किटानी मुद्दा हामी यहाँ लिँदैनौँ र पछि रुकुम नै जिम्नुपर्छ, जुन घटनास्थलमै जानुपर्छ भनेर सहजीकरण पनि गर्दैनौँ भन्ने खालको प्रतिक्रिया दिएपछि आन्दोलन सुरु भएर आन्दोलनपछि पश्चात अनि रुकुममा मुद्दा दर्ता भएर सहजीकरण चाहिँ जाजरकोट जिल्ला प्रहरी कार्यालयले गरेको थियो। भेटिएकै 6वटा शवमा विभिन्न धारिलो हतियार प्रयोग भएको, त्यसै गरी शवको शरीरभित्र पानी नभएको पोस्टमार्टम रिपोर्टले देखाएको लगायतका खबर बाहिरिएको छ। यसको वास्तविकता के हो? पोस्टमार्टम रिपोर्ट डाक्टरबाट सार्वजनिक भएको छैन। डाक्टरले जुन पोस्टमार्टम गर्दाखेरिको सामान्य अवस्था बुझ्दाखेरि के भइरहेको थियो, कस्तो थियो शवले के भएको, खासै के भएर मरेको भन्ने अनुमान गर्न सकिन्छ भनेर डाक्टरलाई प्रतिक्रिया सोद्धाखेरि डाक्टरले भन्नुभएको थियो पानी पिएको बिल्कुल होइन, हानेर मारेर फालिएको, पानी पिएको सकेर घाम घाउहरू हुँदैन, पानी पिएर नै पेट फुलेको हुन्छ, सबै शरीर फुलेका हुन्छ र पानी पिएको सब छुट्टै बेग्लै किसिमको हुन्छ, यो नितान्त हानेर मारेर फालिएको भन्ने डाक्टरको प्रतिक्रिया छ भनेपछि पोस्टमार्टम रिपोर्ट सार्वजनिक गरिसकेको छैन अहिले अवस्था। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग भीम बहादुर परियार सम्पर्कमा रहनु भएको थियो, हाम्रा संवाददाता। रुकुम घटनाको विषयमा हामी केन्द्रित भएका छौँ। घटनाका विषयमा तथ्यहरू खोतलिँदै गएका छन्, तर स्थानीय तहमा भने थामथुम पार्ने प्रयास भएको छ। तत्कालीन समयमा सशस्त्र सङ्घर्षको उद्गम स्थान भएकाले पनि र त्यही घटना भएकाले पनि अहिले त्यस घटनालाई सोही ठाउँमा मिलाउनका लागि सबै पक्ष त्यस क्षेत्रका प्रदेशसभा, प्रतिनिधि सभादेखि स्थानीय तहका पदाधिकारीसम्म लागि परेको बुझिएको छ र यो घटनालाई गम्भीरतापूर्वक लिनुपर्ने पनि माग भएको छ। रुकुम घटनाको थप तथ्यसहित आउनेछौँ, हामीसँगै रहनुहोला।